नमस्कार यहाँहरुलाई स्वागत छ हजुरहरुलाई आस्मा किचनमा। यहाँहरुमा म फेरि आएकी छु मेरो अर्को भिडियो लिएर। आशा छ भिडियो पुरा हेरी मन पराइदिनु हुनेछ। आज म गराउन गइरहेको छु चिकन मसला। चिकन मसला बनाउनको लागि मैले यहाँ 1 केजी कुखुराको मासु लिएको छु। चिकन म्यारिनेट गर्नको लागि 3 स्पुन अदुवा लसुनको पेस्ट हाल्ने, 1 टी स्पुन बेसारको धुलो, 1 टी स्पुन नुन, त्यसै गरी 2 स्पुन कागतीको रस। यो सबै हालेर 2-3 मिनटसम्म मिक्स गर्नुहोला। मिक्स गरेर सकेपछि अब 15-20 मिनट जति ढाकेर छोडिदिन सक्नुहुन्छ। मसला बनाउनको लागि मैले यहाँ 2 टी स्पुन धनियाँ हालेँ, जिरा पनि 2 टी स्पुन हाल्ने, 1/2 टी स्पुन मरिचको धुलो, कश्मीरी खुर्सानीको धुलो 1 टी स्पुन, मैले यहाँ 7 वटा ल्वाङ, सानो इलाइची 4 वटा र ठुलो इलाइची 1 वटा हालेको छु। यो सबै हालेर अब मसिनो हुने गरी ग्राइन्ड गर्ने। ग्राइन्ड गरिसकेपछि मैले यहाँ 10 वटा लसुन हालेँ। लसुन हालेर एकछिन मात्र ग्राइन्ड गर्नुहोला, यसलाई धेरै मसिनो नगराउनुहोला। यतिको भएपछि अब मसला पनि रेडी भयो। कडाई तातिसकेपछि मैले यहाँ 5 टी स्पुन तेल हालेँ, 2 वटा प्याज मसिनो गरी काटेर हाल्ने, 1/2 गिलास को फ्लेम हाई गरेर भुट्नु होला, यसले गर्दा प्याज निकै क्रन्ची हुन्छ। प्याज यतिको गोल्डन भएपछि अघि म्यारिनेट गरेको मासु हाल्नु होला। मासुलाई मिडियम फ्लेममा बनाएर एकछिन पकाउनु होला। यतिको पाक्यो भने अघि बनाएको लसुन मसला हाल्ने। मसला हालिसकेपछि ग्यासको फ्लेम सानो बनाएर एकछिन भुट्नु होला। ग्यासको फ्लेम सानो बनाउँदा मसला नडडिकन पाक्छ। म्यारिनेट गर्दा मैले अलिकति नुन हालेको कारण फेरि पनि मैले 1/2 टी स्पुन नुन थपेको छु। हजुरहरूले आफ्नो स्वाद अनुसार नुन हाल्दा हुन्छ। यतिको मासु पाकिसकेपछि अब अलिकति धनियाँ काटेर हाल्ने। मैले पकाएको चिकन मसला रेडी भइसक्यो। अब म प्लेटिङ गर्न गइरहेको छु। साथीहरू हेर्नुहोस् त चिकन मसला कति राम्रो देखिएको, खाँदा त झनै मिठो भएको छ। हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने यसरी नै बनाएर ट्राई गर्नुहोस् है त। आशा छ यहाँहरूले आजको भिडियो मन पराइदिनु हुनेछ र भिडियोमा गएर लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् है त। धन्यवाद।